यो अधिवेशन चाहिँ वास्तवमा यो वर्षे अधिवेशन बजेट अधिवेशन भन्छन्। सायद हामीले जनताले देखिने गरी काम गर्न नसकेको होला, तर काम चाहिँ गरेकै छ। यो यसमा चाहिँ यो बजेट अधिवेशन भएकोले विशेष गरी बजेट केन्द्रित विधेयकहरू कानुनहरू हामीले पास गरेका छौँ, जसको कारणले बजेट रोकिएको छैन, सञ्चालनको लागि सहयोग पुगेको छ। आम जनताको गुनासो चाहिँ जति नीतिहरू पास हुनुपर्थ्यो त्यो भएन भन्ने कुरा चाहिँ केही हदसम्म सत्य हो। धेरै विधेयकहरू सदनमा टेबल भएको छ, हामीले केही महत्त्वपूर्ण विधेयकहरू चाहिँ पास पनि गरेका छौँ। जस्तै अब मिटर ब्याजी, जसलाई हामी अनुचित लेनदेन भन्छौँ, त्यो ऐन हामीले पास गरेका छौँ। र समितिहरूबाट धेरै चाहिँ विधेयकहरू चाहिँ छलफलमा गइरहेको छ, त्यसकारण आम जनताले पनि यो विषयमा धेरै गुनासो नराख्नु हुँदा नै ठिकै हुन्छ, किनभने जति हुनुपर्ने त्यति चाहिँ अलिक कम भएको हो, हुँदै नभएको चाहिँ होइन। एउटा यस्तो हुँदो रहेछ, संसदीय अभ्यासमा माननीयहरूले शून्य समयमा विशेष समयमा उठाएका प्रश्नहरू चाहिँ के हुँदो रहेछ भन्दाखेरि, अब यो एउटा नयाँ अभ्यास चाहिँ भएको छ। अब समग्रमा हेर्दा विधायन सम्बन्धी विधेयकहरू अलि धेरै पास गरेनन् भएनन् भनेर चाहिँ आउँदा हामी आफैलाई पनि लाग्दाखेरिमा अलिकति केही विधेयकहरू जो यो अधिवेशनमा पास हुनुपर्छ भनेर हामीले सत्ता पक्षको तर्फबाट अलिक बढी नै चाहिँ संसदमा कुरा राखेका थियौँ, हामीले समितिहरूमा कुरा राखेका थियौँ, ती भएको भए हुन्थ्यो, अलिक थोरै भयो भने त मलाई पनि लाग्छ। तर मूल रूपमा त वर्षीय अधिवेशन भएको कारणले गर्दाखेरिमा त्यसले संसदका चाहिँ सबै गतिविधिहरू अहिले केही नै गरेन, खालि चाहिँ प्रधानमन्त्री बनाउने, मन्त्री परिषद ल्याउने, त्यति मात्रै काम गर्यो भन्ने चाहिँ जो चर्चा परिचर्चा भएको छ, यो चाहिँ सही होइन। हामीले सोचे जस्तो अनि जनताले चाहे जस्तो हामीले नीति निर्माण गरेर मुलुकलाई अगाडि बढाउने प्रयत्न गर्नु पर्थ्यो। त्यो सरकारको पक्षबाट जुन ढङ्गले पहल र प्रयत्न हुनु पर्थ्यो त्यो मलाई के लाग्छ भनेदेखि कमसेकम प्रयत्न गर्नुपर्थ्यो, त्यो समेत गर्न सकेन यो सरकारले। यो सरकार आफै अल्झियो,